नमस्कार। आज मिति 2078 साल माघ 18 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी 1 तारिक का दिन माघ कृष्ण पक्ष को औँसी तिथि दिउँसो 11:34 सम्म र त्यस पछाडि माघ शुक्ल पक्ष प्रतिपदा तिथि का दिन साँझ 7:55 बजे लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान को 105औं श्रृङ्खला लिएर म तोयानाथ सुवेदी उपस्थित भइसकेको छु। 105औं लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने, माया गर्नुहुने समस्त साहित्यानुरागी, साहित्य सर्जक, लघु कथाकार, स्रष्टा, द्रष्टा, वाचक, अनुवादक, व्यवस्थापकहरूमा हार्दिक स्वागत र सत्कार गर्दै सबैमा लघु कथा रूपी कोसेली समर्पण गर्दै अभिवादन र प्रणाम पनि गर्दछु। हिजोका दिनमा 104औं श्रृङ्खलामा हामीले अमृता घिमिरे स्रष्टा र नियमित वाचक, सोमबारको नियमित वाचकद्वारा वाचित भएका निम्न कथाहरूको रसास्वादन गर्ने अवसर प्राप्त गरेका थियौं र ती कथाहरू यस प्रकार थिए। रमेन्द्र कोइरालाको पैँचो, दिनेश निरौलाको अचम्म, खेमलाल पहाडीको शहीदको सपना, प्रेमपुन मगरको मालिका, करुणा ढकालको फोटो र त्यस्तै गरेर आज हामी 105औं श्रृङ्खलामा प्रवेश गरिसकेका छौं। 105औं श्रृङ्खलामा वाचन हुने कथाहरू यस प्रकार रहेका छन् र हामी लघु कथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा विभिन्न भाषा साहित्यका लघु कथाहरू रसास्वादन गर्दै र गराउँदै पनि आइरहेका छौं। त्यसै क्रममा 105औं श्रृङ्खलामा वाचन हुने कथाहरू यस प्रकार रहेका छन्। लघु कथाकार सत्य अधिकारीको बाल चित्कार भन्ने पहिलो लघु कथा रहेको छ। त्यस्तै तरहले शेषमणि आचार्यको सन्तान भन्ने लघु कथा दोस्रो लघु कथा रहेको छ। तेस्रो लघु कथा प्रति प्रश्न चेतना दाहालको रहेको छ र चौथो लघु कथा बेग्लै चिन्ता भन्ने खगेन्द्र बस्यालको चौथो लघु कथा रहेको छ र पाँचौं लघु कथा अति लोभो न कर्तव्य भन्ने अज्ञात र टेढो मेढो पारेर मैले आफैले रचना गरेको लघु कथा रहेको छ र लघु कथालाई माया गर्नुहुने समस्त साहित्यानुरागी, साहित्य सर्जकहरूमा, स्रष्टाहरूमा हार्दिक नमन टक्र्याउँदछु। यहाँ उपस्थित भइसक्नु भएको छ राजकुमार कार्की, नमस्कार गुरुवर्ग तथा साहित्य प्रेमी मनहरूमा भनेर भन्दै राजकुमार कार्की उपस्थित भइसक्नु भएको छ र हार्दिक स्वागत गर्दछु। आदरणीय स्रष्टा, आदरणीय द्रष्टा, लघु कथाकार प्रेमी, साहित्यानुरागी राजकुमार कार्की ज्यूलाई र अब विलम्ब नगरिकन म आज 105औं श्रृङ्खलामा वाचन हुने लघु कथा रहेको छ बाल चित्कार, सत्य अधिकारीद्वारा रचना भएको कथा हो यो र हाम्रो लघु कथा पाठशालामा लघु कथा प्रतिष्ठानमा प्रेषित भएको कथा रहेको छ यो र कथा यस प्रकार सुरु हुन्छ। पेटमा भएको यो छोरा पनि देख्न पाएनन्, आजै हो उनले शहादत प्राप्त गरेको दिन। आज उनकै सम्झनामा आश्रममा केही सहयोग गरेर घर फर्कदै थिएँ म। एक्कासी झस्किएँ, काखको छोरो बा भन्दै नमिठो गरी बोलाउँदै थियो।
उसको कोमल औँला शालिक तेर्सिएका थिए। मन एक्कासी भारी भएर आयो, आँखा धमिला भए। साथमा केही थिएन मसँग चढाउनको लागि। त्यही शालिकमा टाँसिएर एकछिन आँखा बन्द गरेँ। दुवै आँखाबाट झरे जति सबै आँसु चढाएँ। कागको छोरालाई बेसरी खोकिलामा चेप्दै फेरि लखर लखर आफ्नै गन्तव्यतिर सोझिएँ म भन्दै कथा समाप्त भएको छ। आदरणीय लघुकथाकार सत्य अधिकारीद्वारा रचना भएको कथा रहेको छ बाल चित्कार भन्ने। र बालकको ठुलो आवाज चिच्याहट भन्ने यहाँ शीर्षक रहेको छ। वास्तवमा यस कथामा शहीद परिवारले भोग्नु परेको व्यथा र पीडाको चित्रण पाइन्छ। शहीदको रगतले आफ्नो पिता वा बालाई चिनेको वा पहिचान गरेको एउटा मर्मस्पर्शी ढङ्गले यो कथा रचना भएको छ। रगतले रगतलाई पहिचान गर्दछ, रगतले रगतको चाहिँ परिचय थाहा पाउँदछ भन्ने त्यो भाव यहाँ देखिएको छ। र यो कारुणिक लघुकथा पनि रहेको छ, मार्मिक लघुकथा पनि रहेको छ। यो माघ महिना शहीदहरूले बलिदान समर्पण गरेर आफ्नो प्राणको आहुति दिई राष्ट्र र राष्ट्रियता प्रदान गर्दै सम्पूर्ण जनतालाई र हामीलाई स्वतन्त्रता दिलाएको प्रसङ्ग पनि यहाँ उल्लेख भएको छ। र शालिकमा मात्र सीमित गरिएको छ। अहिले शहीदहरूको सपनालाई, शहीदहरूका परिवारहरूले व्यथा पीडालाई मलमपट्टी कस्न सकिएको छैन भन्ने त्यो भाव पनि यहाँ व्यक्त भएको पाइन्छ। र यसै प्रसङ्गमा शहीदहरू कसरी रोइरहेका छन् भनेर एउटा मैले कविता रचना गरेको छु। हिजैका दिनमा जसरी शहीद सप्ताह समाप्त भएको छ र त्यसैलाई विषयवस्तु बनाएर शहीदहरूप्रतिको सम्मान व्यक्त गर्दै एउटा कविता यस प्रकार सुरु हुन्छ। हिजै मात्र बिदा भए शहीदका सप्ताह ती पावन, श्रद्धा जाग्दछ सम्झिँदै पनि हो ती प्रेरणाका दिन। त्यागी जो परिवार वैभवसँगै यो राष्ट्रका निम्तिमा, त्याग्ने प्राण महाविभूतिहरूमा मेरो छ यो वन्दना। नेता छन् जति जो विभिन्न दलका, पाखण्डका पोषक, सदमी ती सब हुन् गुलामहरूका यो राष्ट्रका शोषक। यस्ता शासनमा असम्भव भयो यो देशको उन्नति, तस्मात् क्रान्ति निमित्त नव्य पथमा हामी बढाउँ गति। यस्ता शासनमा असम्भव भयो यो देशको उन्नति, तस्मात् क्रान्ति निमित्त नव्य पथमा हामी बढाउँ गति भन्दै यसरी आदरणीय लघुकथाकार सत्य अधिकारीको द्वारा रचना भएको बाल चित्कार भन्ने शहीदहरूप्रति सम्मान र शहीदहरूप्रति एउटा भाव व्यक्त भएको, शहीदहरूको सपना पुरा नभएको, शहीदहरूप्रति चाहिँ असम्मान व्यक्त भएको लघुकथा यही समाप्त हुन्छ। र केही टिप्पणीहरू आइरहेका छन्, टिप्पणीहरू पाइरहेको छुइनँ। आदरणीय सर्जकहरू, स्रष्टाहरू, साहित्यानुरागीहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु र म दोस्रो लघुकथातर्फ लाग्दछु। र दोस्रो लघुकथा रहेको छ सन्तान, शेषमणि आचार्यद्वारा रचना भएको यो लघुकथा रहेको छ। हाम्रै लघुकथा पाठशालामा र प्रतिष्ठानमा प्रेषित भएको लघुकथा रहेको छ। यो विक्रम सम्वत 2078 साल माघ 18 गते प्रेषित भएको लघुकथा रहेको छ। र शेषमणि आचार्यद्वारा रचना भएको लघुकथाको शीर्षक रहेको छ सन्तान। कथा यस प्रकार सुरु हुन्छ। लकडाउनको बेला हो, कति फुर्सद भयो, खुसी हुँदै घनश्यामले भने। तुरुन्तै प्रतिवाद गर्दै हरे रामले बोले, यस्तो नभन, खुसी मान्न सकिन्न।
संसार यत्रो कोभिडको महामारीमा परेको छ। हो त नि, सही थाप्दै चिन्तुरामले भने। मैले पनि एक छेउमा बसेर चुपचाप यिनका कुरा सुनिरहेँ। खबर केही सुन्नु छैन। बिहान उठ्यो, फेसबुक हेऱ्यो, कसैको फोटो देख्दा पनि आङ जिरिङ हुन्छ। सम्हालिएर हेरो, कुनै जन्मदिनको चाहिँ शुभकामना हुन्छ अनि मन दह्रो बन्छ। अर्को पाना पल्टायो, फेरि आँखा धमिलो हुन्छ। टिभी कोठातिर पस्छु, सन्तान पन्था मारेर फुटबल गेम अरे मच्ची मच्ची हेरिरहन्छन्। यो पृथ्वी पनि कस्तो भयो, सबैतिर आफ्नै धुन, सन्तान थरी थरीका भन्दै लौकथा समाप्त हुन्छ। आदरणीय लौकथाकार शिषमणि आचार्यद्वारा रचना भएको लौकथा रहेको छ र यस लौकथामा घनश्याम, हरेराम, म र चिन्तुरामका बीचको संवादबाट यो लौकथा सुरुवात भएको छ, कथावस्तुको सुरुवात भएको छ र पृथ्वीको अवस्थाको चित्रण यहाँ पाइन्छ र सन्तानलाई कोभिडले वा अहिलेको चाहिँ वातावरणले पारेको प्रभाव पनि यहाँ व्यक्त भएको पाइन्छ र मोबाइलले पारेको प्रभाव त छँदैछ, तर टिभीले पनि केही आनन्द दिन्छ कि भन्दा त्यसले पनि चाहिँ आफ्नै तरहले प्रभाव पारिरहेको कुरा यस कथामा देखाउन खोजिएको छ र वास्तवमा सन्तानहरू आफ्नै तरहमा चाहिँ व्यस्त छन् भन्ने भावलाई पनि यहाँ अन्तिममा यो पृथ्वी पनि कस्तो भयो, सबैतिर आफ्नै धुन, सन्तान थरी थरीका भनेर कथा समाप्त भएको छ। आदरणीय लौकथाकार शिषमणि आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँ केही टिप्पणीहरू आइसकेका छन्। राजकुमार कार्की, आहा पद्य कविता र लौकथा उस्तै भनेर टिप्पणी गर्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु राजकुमार कार्कीप्रति। अमृता घिमिरे पनि आइसक्नु भएको छ, हार्दिक नमन हजुर। अनि सम्पूर्णमा भनेर यसरी सम्बोधन गर्नुभएको छ, हजुरलाई पनि नमस्कार छ। हेम पोखरेल आइसक्नु भएको छ, नमस्कार भनेर भन्दै हजुरलाई पनि नमस्कार अनि स्वागत छ हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 105औं श्रृङ्खलामा। मनोहर पोखरेल पनि आइसक्नु भएको छ, लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक हुनुहुन्छ। आज त गजबै छ आवाज भनेर टिप्पणी लेख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय व्यवस्थापक र स्रष्टा, द्रष्टा, लौकथा प्रेमी, साहित्यानुरागी मनोहर पोखरेल प्रति। र अब आज 105औं श्रृङ्खलामा वाचन हुने लौकथा रहेको छ तेस्रो, चेतनाथ दाहालद्वारा रचना भएको प्रति प्रश्न भन्ने लौकथा रहेको छ र कानेपोखरी 2 मोरङमा बस्नुहुन्छ र कथा प्रति प्रश्न चेतनाथ दाहालद्वारा रचना भएको यस प्रकार सुरु हुन्छ। पृथ्वीको उत्पत्ति कसरी भएको हो? भोलि सबैले यसको जवाफ लेखेर ल्याउने है। मैले विद्यार्थीहरूलाई हराएँ। केही दिन पहिले मैले उक्त विषयमा पढाएको थिएँ, जसको सारांश यस्तो थियो। पृथ्वी सूर्यबाट टुक्रिएर बनेको हुनाले सुरुमा यो धेरै तातो थियो, पछि यो चिसिने र खुम्चिने हुँदै गयो। सोही प्रक्रियामा माथि उठेका भागहरू पहाड बने, खाल्टा खोल्सा वर्षाको पानीले भरिदा सागर, ताल र नदीहरू बने, आदि आदि आदि। भोलिपल्ट मैले कपी जाँच्ने क्रममा अधिकांश विद्यार्थीहरूको उत्तर यस्तो थियो र यस्तो पाएँ। विष्णु भगवानले मधु र कैटभ दैत्यलाई मारेपछि तिनीहरूको बोसो शीतकालमा तुषाराले पानी जमेको समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भए, रगतले नदी भए, आदि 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 आदि। आफूले पढाएको भन्दा बिल्कुल फरक जवाफले मलाई भाउन्न छुटायो। मैले उनीहरूलाई सोधेँ, यस्तो गलत कुरा किन लेख्यौ?
उनीहरूले मलाई नै प्रतिप्रश्न गरे। यदि यो गलतै हो भने घर घरमा हामीलाई छेउछाउमा राखेर यस्ता कुरा किन सुनाइन्छ त सर? कथा समाप्त हुन्छ। यहाँ शिक्षक र विद्यार्थीको संवादमा यो कथा आधारित छ र स्वस्थानी व्रत कथामा आधारित कथा र यसको वर्णन यसमा पाइन्छ। एउटै विषयवस्तुलाई पनि विभिन्न तरिकाले ज्ञान दिन सक्नु नै ठुलो विशेषता हो भन्ने कुराको भाव यहाँ पाइन्छ। अध्यात्मशास्त्रले आत्मिक ज्ञानको कुरा सिकाउँछ भने भौतिक शास्त्रले भौतिक विषयवस्तुको ज्ञान दिलाउँछ भन्ने भाव यस कथामा चाहिँ स्पष्टिएको छ। स्वस्थानीले चाहिँ स्थान र आफ्नो ज्ञान दिलाउने भएकाले यहाँ आफ्नो ज्ञान दिलाउनु आत्मिक ज्ञान र किन भन्दा अथवा आध्यात्मिक ज्ञान हो। अधि प्लस आत्मा प्लस इक लागेर आध्यात्मिक शब्द बनेको छ र त्यही भएर आध्यात्मिक ज्ञान दिलाउन खोजेको पाइन्छ। ज्ञानले भौतिक ज्ञान दिलाउन खोजेको पाइन्छ र यिनै कुराहरूमा आधारित भएर आदरणीय लघुकथाकार चेतनाथ दाहालले प्रतिप्रश्न भन्ने लघुकथा सिर्जना गर्नुभएको छ। यहाँ केही टिप्पणीहरू लिएर आइसक्नु भएको छ। मनोहर पोखरेल आइसक्नु भएको छ। आज त गजबै छ आवाज भन्नुभएको छ। हार्दिक आभार। दिनेश निरौला आइसक्नु झुकेर नमस्कार म पनि आएँ हजुर भनेर भन्नुभएको छ। ल हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 105औं श्रृङ्खलामा हामीले शताब्दी पार गरिसकेका छौँ। 105औं श्रृङ्खलामा यहाँलाई पनि हार्दिक स्वागत छ। र आदरणीय स्रष्टा हुनुहुन्छ, आदरणीय द्रष्टा हुनुहुन्छ, साहित्य अनुरागी साहित्य सर्जक हुनुहुन्छ दिनेश निरौला। ओखलढुङ्गा चिसङ्कु हाल सुनसरी दुहबीमा रहनुहुन्छ। र त्यस्तै नीलम पाण्डे पनि आइसक्नु भएको छ। गुरु राधे राधे भनेर भन्नुभएको छ। राधे राधे। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यहाँलाई पनि स्वागत छ। र त्यस्तै नीलम पाण्डे नारायण गुरु भन्नुभएको छ। नारायण। ल हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यहाँलाई पनि स्वागत छ, हार्दिक स्वागत गर्दछु। र त्यस्तै तरहले अब लघुकथा चौथो लघुकथा रहेको छ। खगेन्द्र बस्यालद्वारा रचना भएको बेग्लै चिन्ता भन्ने लघुकथा रहेको छ। र आदरणीय लघुकथाकार खगेन्द्र बस्यालले विक्रम सम्वत 2078 साल माघ 18 गते यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा लघुकथा पाठशालामा यो कथा प्रेषित गर्नुभएको छ। र यहाँ राजकुमार कार्कीले टिप्पणी लेख्दै हुनुहुन्छ, समुदाय र विद्यालयको सहकार्यबाट मात्र सार्थक ज्ञान प्राप्त हुन्छ, सन्देशवर्धक कथा भनेर चाहिँ यसरी टिप्पणी उठाउनु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु। र आदरणीय लघुकथाकार खगेन्द्र बस्यालको बेग्लै चिन्ता भन्ने लघुकथा यस प्रकार सुरु हुन्छ। घरमा हेलाको मात्रा चुलिँदै गएपछि उनले बुहारीको सामुन्ने छोरालाई भने, अन्ततः अस्ताउने बेलामा हामी ढुकुरका जोडी आफूले सृष्टि गरेको घरै छोडेर कतै जानुपर्ने भयो। तर यस कुरामा हामीलाई कुनै चिन्ता छैन। चिन्ता त अर्कै कुरा छ। छोराले केही बोल्न नभ्याउँदै बुहारीले खुसी हुँदै भनिन्, त्यो अर्कै चिन्ता के हो, किन लुकाउने, भनिदिए भइगयो नि भनेर बुहारीले भनिन्। बुहारीको थर्को सुनेपछि गम्भीरतापूर्वक उनले भने, तिमीहरू हामीलाई जति नै हेला गरे तापनि तिमीहरू हामीहरूका मुटुका टुक्रा हौ। हामी अपमान सहन नसकेर कतै जान पर्ने स्थिति पैदा भए तापनि हामी सधैँ आशीर्वाद दिइरहेका हुनेछौँ। हाम्रो मायामा कमी आउने छैन। हाम्रो अर्कै चिन्ता के हो भने तिमीहरू जे गर्दैछौ नातीहरूले पनि त्यही सिक्ने निश्चित छ।
हाम्रो अर्कै चिन्ता के हो भने, यसलाई मैले दोहोऱ्याएँ, हाम्रो अर्कै चिन्ता के हो भने तिमीहरू जे गर्दैछौ नातिहरूले पनि त्यही सिक्ने निश्चित छ। हामी त अझै पनि दुःखमा खुसीले बाँच्न जानेका छौँ। तिमीहरूलाई दुःख के हो थाहा नदिई हुर्कायौँ। हाम्रो जस्तो अवस्था आए तिमीहरूको अवस्था कस्तो होला भन्ने बेग्लै चिन्ताले हामीलाई जहाँ गए पनि सताइरहने भयो। हाम्रो जस्तो अवस्था आए तिमीहरूको अवस्था कस्तो होला भन्ने बेग्लै चिन्ताले हामीलाई जहाँ गए पनि सताइरहने भयो। कथा समाप्त हुन्छ। बेग्लै चिन्ता। आदरणीय लघुकथाकार खगेन्द्र बस्यालद्वारा लेखिएको मर्मस्पर्शी कथा रहेको छ। र वृद्ध भएपछि पिता मातालाई घरमा रहेका छोरा बुहारीको कस्तो किसिमको व्यवहार हुन्छ भन्ने त्यो भावलाई यहाँ देखाउन खोजिएको छ। तिमीहरूले त हामीलाई त्यस्तो व्यवहार देखायौ, तर तिमीहरूप्रति नातिहरूले चाहिँ त्यस्तो व्यवहार नसिकुन् भन्ने त्यस्तो भाव पनि यहाँ प्राप्त गरिएको छ यो लघुकथामा, यो लघुकथाबाट। र मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने जुन हामीलाई हिन्दू सत्य सनातन धर्मले, हाम्रो आचार संहिताले सिकाएका विभिन्न पाठहरू छन्। ती पाठहरूलाई सिरोपर गर्ने प्रवृत्ति हराउँदै गइरहेको जुन भाव हो त्यो भावलाई यस कथामा देखाउन खोजिएको छ। यहाँ यस लघुकथामा विशेष रूपमा माता पिता गुरु भनेका यस मर्त्यमण्डलका साक्षात ईश्वर हुन्। त्यही भएर श्लोकले पनि भन्छ, माता पिता र गुरुको उपदेश मान्नु, देवी र विष्णु शिवजी यिनलाई ठान्नु। साक्षात यस मर्त्यमण्डलका ईश्वरका रूप भनेका माता पिता र गुरु नै हुन्। आमा हुनुहुन्न थियो भने यो संसार देख्न पाइँदैन थियो। पिताजी हुनुहुन्न थियो भने यो कर्म गरिदिने कोही हुँदैन थिए। त्यस्तै तरहले यदि गुरु हुनुहुन्न थियो भने बाबु त्यो स्थानमा पुग्यौ भने, गन्तव्य स्थानमा पुग्दछौ, त्यो बाटो लाग्यो भने भनेर गुरुले बाटो देखाइदिने काम गर्नुहुन्छ। त्यसकारणले गर्दा माता पिता र गुरु प्रति श्रद्धा सुमन व्यक्त गर्नुपर्दछ अथवा श्रद्धा भाव राख्नुपर्दछ भन्ने त्यो भाव यस लघुकथामा प्राप्त हुन्छ। तर यहाँ बेग्लै चिन्ताले हामीलाई जहाँ गए पनि सताइरहने भयो भन्ने अन्तिममा त्यो भाव यसरी व्यक्त गर्दै कथा अन्त्य भएको छ। त्यही भएर कथाको शीर्षक बेग्लै चिन्ता सार्थक पनि रहेको छ, शीर्षक सार्थक रहेको छ। र यहाँ केही टिप्पणीहरू आइसकेका छन्। आदरणीय लघुकथाकार र यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक, साहित्य सर्जक, साहित्यानुरागी आदरणीय मनोहर पोखरेल ज्यूले बुवा आमाको चिन्ता छोराछोरीमाथि, छोराछोरीको चिन्ता ढुङ्गामुढामाथि भनेर टिप्पणी उतार्नु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा बुवा आमाको चिन्ता भने छोराछोरीमाथि हुन्छ, छोराछोरीको चिन्ता भने ढुङ्गामुढामाथि भइरहेको अहिलेको हाम्रो समाजको परिदृश्यलाई यस कथाले देखाउन खोजेको छ। हुन त अब सबै हुँदैनन्, तैपनि के छ त भन्दाखेरि जताततै यस्ता किसिमका छिटफुट घटनाहरू हामीले सुनिरहेका छौँ। मातापितालाई लगेर यसरी वृद्ध भएपछि वृद्धाश्रममा लगेर चाहिँ थन्क्याउने जुन परिपाटी छ, सेवा गर्नुभन्दा सेवा नगरेर अर्कालाई सेवा गर्नका निमित्त चाहिँ बाध्य बनाउने त्यो परिपाटीको चाहिँ यहाँ खण्डन अथवा विद्रोह गर्न खोजिएको छ। त्यस्तो गर्नु हुँदैन मातापितालाई भन्ने त्यो भाव पनि यस कथामा चाहिँ पाइन्छ। र आदरणीय यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने, प्रत्यक्ष रूपमा सुन्नुहुने आदरणीय गोपालचन्द्र भट्टराई पनि आइसक्नु भएको छ। आहा, अति नै सुन्दर रचना अनि प्रस्तुति, बधाई छ हजुरलाई भनेर यसरी टिप्पणी उतार्नु भएको छ। हार्दिक स्वागत
पनि व्यक्त गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। श्यामकृष्ण देवकोटा नमन भनेर भन्नुभएको छ। हजुरलाई पनि हाम्रो यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा स्वागत र नमन पनि गर्दछु। र त्यस्तै दीप थापा, जब आफूले आफू जस्तो दुःख नपाओस् भनी सन्ततिलाई सङ्घर्षको बाटो बन्द गर्यौँ भने आफै दुःख पाउने समय पनि आउँदछ भनेर टिप्पणी उतार्नु भएको छ। हार्दिक नमन व्यक्त गर्दछु दीप थापाज्यूलाई। र अब आजको 105औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको अन्तिम लघुकथा रहेको छ अति लोभो न कर्तव्य भन्ने। हामीले यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट विभिन्न भाषा साहित्यका कथाहरू श्रवण गर्दै आइरहेका छौँ, रसास्वादन गर्दै आइरहेका छौँ। किन भन्दाखेरि रसो वै सह, त्यो नै के हो त भन्दा आनन्द हो। किन रस्यते आस्वाद्यते इति रसः भनेर यसरी व्यक्त हुन्छ। साहित्य पनि एक किसिमको रस हो। र किन भन्दाखेरि जसले आनन्द दिलाउने काम गर्दछ। र अति लोभो न कर्तव्य भन्ने शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। संस्कृतमा रहेको छ यो। आवाजसँगै आज त टिप्पणी, दर्शन, दृष्टिकोण पनि आनन्ददायक छ भनेर मनोहर पोखरेलज्यूले टिप्पणी उतार्नु भएको छ। हार्दिक नमन। र कथा यस प्रकार सुरु हुन्छ। अति लोभो न कर्तव्य। शीर्षक: एकस्मिन् नगरे एकः वणिक् आसीत्, तस्य नाम मायादासः आसीत्। अतीव लुब्धः स धनवान् अपि निर्धनैव व्यवहारम् अकरोत्। एकदा कश्चित् मुनि ऋषि तस्य भवनम् आगच्छत्। स वणिक् मुनिं ऋषिं सत्कारेण अतोषयत्। तेन सत्कृतः मुनिः प्रसन्न अभवत्। मुनि अवदत्, भो मायादास, तव सत्कारेण अहम् अतीव प्रसन्नः। त्वम् अभीष्टं वरं वरयः। मायादास वरं प्राप्य गृहम् अगच्छत्। स गृहे स्थितानि सर्वाणि वस्तूनि अपृच्छत्। सर्वाणि वस्तूनि सुवर्णमयानि अभवन्। मायादास हर्षविह्वलः अभवत्। अथ कदाचित् तस्य महती पिपासा जातः। जलं पातुं स प्रवृत्तः, किन्तु तस्य स्पर्शनानन्तरं तत् जलं सुवर्णपिण्डकारं परिणतं। ततः स स्वकीयं कन्यां लालयन् अङ्के स्थापयत्। परं सापि सुवर्णप्रतिमः सञ्जातः। अतः मायादास शोकेन विलपत्। तदा भाग्यात् स एव मुनिः मायादासस्य पुरतः उपस्थितः अभवत्। प्रार्थयतः, भो मुनेः, दत्तं वरं कृपया निवर्तयतु। मदीया इयं कन्या वस्तुतः कन्यारूपेण एव तिष्ठतु, यतः इयं मम जीवितम् अस्ति। मुनि अवदत्, हे मायादासः, त्वया सुवर्णं श्रेष्ठं मत्वा वरं याचितं। वस्तुतः तत् तुच्छमिति भणित्वा मुनिः जलेन सर्वाणि वस्तूनि अभ्यसिञ्चत्। स्पर्शेन सुवर्णमयानि वस्तूनि पुनः स्वं रूपं प्राप्तानि। कुमारी च स्वकीयं स्वरूपं प्राप्तवती। अतः कथ्यते अति लोभो न कर्तव्यः, स तु दुःखस्य कारणमिति समाप्तम्। संस्कृतमा मैले अति लोभो न कर्तव्य भन्ने कथा वाचन गरेँ। अब यसलाई नेपालीमा पनि म वाचन गरेर सुनाउँदछु। लोभको परिणाम: एउटा कुनै नगरमा वा शहरमा व्यापारी थिए। तिनको नाम मायादास थियो। ती अत्यन्त लोभी र धनवान भए पनि व्यवहारमा चाहिँ गरिब जस्तो गर्दथे। एक दिनको कुरा हो, कुनै ऋषि वा मुनि तिनको घरमा आए। ती व्यापारीले मुनि वा ऋषिलाई आदरपूर्वक खुसी बनाए वा सन्तुष्ट पारे। तिनको सत्कारले मुनि वा ऋषि खुसी र सन्तुष्ट भएर भन्छन्, ए मायादास, तिम्रो सत्कारले म खुसी भएँ। तिमीलाई चाहिएको वर माग भने। वर पनि दिए। मायादास वर प्राप्त गरेर घर गए र घरमा भएका सबै वस्तुहरू छुँदा त सबै वस्तुहरू सुनै सुनका भए। मायादास खुसीले गदगद भए। एक दिनको कुरा हो, तिनलाई ज्यादै तिर्खा लाग्यो। पानी पिउन तिनी तयार भए, तर तिनले पानी छुनासाथ पानी पनि सुनको डल्लोमा परिणत भयो। त्यसपछि तिनले आफ्नी प्यारी छोरीलाई काखमा राखेर माया के गर्न लागेका थिए, तिनी पनि सुनको प्रतिमा वा मूर्ति भइन्। त्यसपछि मायादास शोकले बिलौना गर्न लागे।
दैव संयोगले ती मायादासले बिरौना गरिरहेको ठाउँमा ती ऋषि वा मुनि अगाडि उपस्थित भए। मुनि वा ऋषिलाई अगाडि देखिसकेपछि हजुरले दिनुभएको यो वर फर्काइदिनुहोस् भनेर भने। ती मेरी छोरी छोरीकै रूपमा रहनु पर्यो, किनकि यी मेरी छोरी मेरी प्राण हुन्। त्यसपछि मुनिले भने, हे मायादास, तिमीले सुन श्रेष्ठ मानेर अथवा सम्झेर वर दिनुहोस् भन्यौ, मैले त्यसै गरेँ, के बिराएँ त? यदि तिमी यी सबै तुच्छ हुन् भन्छौ भने म जस्ताको त्यस्तै बनाइदिन्छु भनेर जल छर्केर जस्ताको त्यस्तै बनाइदिए। त्यसपछि छोरी जस्ताको त्यस्तै भइन् र मानिसले लोभ गर्दा लाभ त हुन्छ, तर लाभले विलाप पनि हुन्छ र दुःखको कारण पनि त्यही हो भन्ने जुन सन्देश हो, त्यो सन्देशलाई यस कथाले देखाउन खोजेको छ। र यहाँ केही टिप्पणीहरू आइसकेका छन्। आदरणीय स्रष्टा हुनुहुन्छ, साहित्यानुरागी स्रष्टा साहित्यकार हुनुहुन्छ एम पोखरेल। संस्कृत भाषामा पनि लघुकथा सुन्न पाइयो, खुसी लाग्यो, यो कार्य निकै स्तुत्य कार्य हो भनेर भन्नुभएको छ। हजुर हार्दिक नमन व्यक्त गर्दछु। मनोहर पोखरेल आवाजसँगै टिप्पणी, दर्शन र विचार सबै उच्च कोटिको भयो भनेर भन्नुभएको छ। हजुर हार्दिक नमन गर्दछु। हेम पोखर कसले लेख्नुभयो र कसले अनुवाद गर्नुभयो जानकारी सुन्न पाए हुन्थ्यो भनेर भन्नुभएको छ। अनुवाद म आफैले गरेको हजुर, र हार्दिक नमन पनि व्यक्त गर्दछु। र लेख्न पनि टुटे फुटेका अक्षरहरू यसो मिलाइजुलाइकन हजुरहरूको आशीर्वाद, हजुरहरूको मायाले मैले आफैले यसो लेख्ने प्रयास गरेको हुँ। र बालकृष्ण काफ्ले पनि वाचिङ आइसक्नु भएको छ। हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत पनि व्यक्त गर्दछु। बालकृष्ण काफ्ले यहाँ टिप्पणी उतार्दै हुनुहुन्छ, गुरु नमन, म ढिलो भएँ भनेर भन्नुभएको छ। ढिलो भए पनि हार्दिक स्वागत व्यक्त गर्दछु, हार्दिक नमन पनि व्यक्त गर्दछु। आदरणीय स्रष्टा साहित्यकार र यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका नियमित वाचक पनि हुनुहुन्छ आदरणीय बालकृष्ण काफ्ले। हजुरलाई पनि स्वागत छ हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 105औं श्रृङ्खलामा। र करिब 105औं श्रृङ्खलामा यी विभिन्न लघुकथाहरू वाचन भएका छन्। र सत्य अधिकारीको बालचितकार, शेषमणि आचार्यको सन्तान, चेतनाथ दाहालको प्रतिप्रश्न, र त्यस्तै खगेन्द्र बस्यालको बेग्लै चिन्ता, त्यस्तै अति लोभ न कर्तव्य भन्ने लघुकथा यसरी चाहिँ वाचन भएको छ। र यहाँहरू सम्पूर्ण सर्जकहरूलाई, स्रष्टाहरूलाई र साहित्यानुरागी द्रष्टाहरूलाई हार्दिक अनुरोध पनि म गर्दछु। र हजुरहरूले पनि टिप्पणीहरू, समीक्षाहरू उतारेर हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई प्रेषित गर्नु नै हुनेछ भन्दै म यस नियमित रूपमा यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको वाचन भइरहेको र शताब्दी नागिसकेको र 105औं श्रृङ्खलामा हामी पुगिसकेका छौँ। 105औं श्रृङ्खलालाई करिब 8:30 भइसकेको छ र निर्धारित समय पनि सकिन लागिसकेको छ। र हजुरहरू सम्पूर्णमा शुभरात्रि भन्दै र शुभ सन्ध्या भन्दै 105औं श्रृङ्खलाबाट म यहाँहरूका सान्निध्यबाट ओझेलमा पर्दछु। र जय लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान, यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दै म बिदा पनि हुन्छु। हवस् त, धन्यवाद।